भारतसँगको पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट न्युजिल्यान्डले सात विकेटले जितेको छ अङ्कल्यान्डमा भारतले दिएको तिन सय सात रनको लक्ष्य न्युजिल्यान्डले सत्र बल बाँकी छँदै तीन विकेट गुमाएर भेट्ट हो न्युजिल्याण्डका लागि टम लाथमले नट आउट एक सय पैँतालिस र केन विलियम्सनले पनि नट आउट चौरानब्बे रन बनाएका छन् बलिङतर्फ भारतका उमरन मालिकले दुई र शार्दुल ठाकुरले एक विकेट लिएका छन् यसअघि पहिले ब्याटिङ गरेको भारतले निर्धारित पचास ओभरमा सात विकेट गुमाएर तीन सय छ रन बनाएको छ भारतका लागि श्रेष्ले असी शिखर धवनले बहत्तर र शुभमन गिलले पचास रन बनाएका छन् बलिङतर्फ न्यूजील्याण्डका टिम साउथी र लकी फर्गुसनले तीन तीन विकेट लिएका छन् आजको देशसँगै तीन खेलको श्रृङ्खलामा न्यूजील्याण्डले एक शून्यको अग्रता बनाएको छ दोस्रो खेल आउँदो आइतबार र तेस्रो खेल बुधबार हुनेछ